गाउँमा र देशमा अवसर छैन भन्नेका लागि रामेछापको मन्थलीका लोकेन्द्र श्रेष्ठ राम्रो जवाफ हुनुभएको छ। गाउँका कृषि उत्पादन खरिद गरी लोकेन्द्रले किसानलाई पनि लाभ दिलाउनु भएको छ भने आफूले पनि राम्रो कमाई गर्नुभएको छ। उहाँले मन्थलीमा डिलक्स एग्रो फरेस्ट्री कम्पनी दर्ता गरेर विभिन्न फलफूलका जुस तथा स्क्वास उत्पादन गरी बजारमा पुर्याउने गर्नुभएको छ। लोकेन्द्रले विभिन्न फलफूलका स्क्वास उत्पादन गर्ने भए पनि मूल रूपमा उहाँले उत्पादन गर्ने भनेको जुनारकै स्क्वास हो। जुनारको सिजनमा किसानको बगैँचाबाट जुनार खरिद गरी रस निकालेर बेसिजनमा त्यसको स्क्वास बनाएर उहाँले बजारमा ल्याउने गर्नुभएको छ। मङ्सिरदेखि माघसम्म जुनारको रस निकाल्ने काम हुन्छ भने फागुनबाट असारसम्म त्यसको स्क्वास बनाएर बजारमा लैजाने काम हुन्छ। यसबाहेक कागती, बेल, अमला, किवी लगायतका फलफूलको स्क्वास पनि उहाँले उत्पादन गर्दै आउनुभएको छ। मन्थलीमा उत्पादन हुने स्क्वास मन्थली बाहेक सिन्धुली लगायतका तराईका जिल्ला तथा काठमाडौँ उपत्यकामा बिक्री हुने गर्दछ। कोभिड अघि वार्षिक 4 करोडसम्मको स्क्वास बिक्री गर्नुभएको भए पनि कोभिडको कारण त्यसमा गिरावट आएको लोकेन्द्र बताउनुहुन्छ। यस वर्ष 2 करोड बढीको उत्पादन हुने उहाँको अनुमान छ। हाम्रो चाहिँ यो सिजनले रूपले चाहिँ जुनार, बेल, कागती, अमला, किवी यस्ता 4-5 थरीका चाहिँ हामी स्क्वासहरू बनाउँछौँ। त्यसलाई चाहिँ सिजनले रूपले चाहिँ कलेक्सन गरेर यो अफसिजन रूपमा यो अहिले नपाउने बेलामा चाहिँ अफसिजन रूप गर्मी समयमा चाहिँ हामी यसलाई चाहिँ बजारमा लगेर सदुपयोग गर्छौँ। यो बजार भनेको मेन यो मन्थली, यो सिन्धुली फुलकोट, यो मन्थलीबाट चाहिँ बाइक भएर गाडी जाने जस्तै काँकरभिट्टा, नारायणघाट, हेटौडा, चितवन, दोलखा, ओखलढुङ्गा, रामेछाप, यो यही आसपास क्षेत्र अनि काठमाडौँ, ललितपुर, भक्तपुर, यो काठमाडौँ एरिया त्यतातिर छ। अहिले दिनमा अहिले हाम्रो 1200-1200 लिटर उत्पादन हुन्छ। पहिला कोरोनाभन्दा पहिला चाहिँ राम्रो उत्पादन थियो। कोरोना पछि चाहिँ हामीलाई त्यति साह्रो पहिला जति उत्पादन चाहिँ होइन, तैपनि उद्योग टिकाउन र कर्मचारी टिकाउनको लागि चाहिँ हामीले सरदर 1000-1500 लिटरसम्मको यो गर्मी सिजनमा दैनिक उत्पादन भइरहेको छ। आफ्नै प्रयासमा काम गर्दै आउनुभएका लोकेन्द्र सरकारसँग प्रविधिको सहयोगको अपेक्षा गर्नुहुन्छ। के प्राविधिक उपकरण सरकारले सहयोग गरे उद्योगलाई थप व्यवस्थित गर्न र हेर्न लायक बनाउने योजना उहाँको रहेको छ।